भर्खरै आइपिओ ल्याएको नेस्टो समृद्ध लघुवित्तको शेयर रजिस्टर चयन। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो शेयर रजिस्टरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। सो सम्बन्धी सम्झौता पत्रमा संस्थाको तर्फबाट प्रबन्ध सञ्चालक विश्व प्रकाश प्रश्नई र क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले हस्ताक्षर गरेका छन्। कम्पनीको सञ्चालक समितिको बैठकले यस कम्पनीको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राख्ने, दाखिला खारेज, नामसारी, रोका राख्ने, शेयर धनीहरूको लागत अद्यावधिक गरिराख्ने लगायतका सम्पूर्ण कार्य गर्नका लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई शेयर रजिस्टरमा नियुक्ति गरेको हो। अब उपरान्त कम्पनीको शेयर रजिस्टर अन्तर्गतको सम्पूर्ण कार्यहरू ग्लोबल आइएमई क्यापिटल लिमिटेड मार्फत नै हुनेछ। मुद्दती निक्षेप तथा शेयरबाट लगानी झिक्दै लघुवित्त। नेपाल राष्ट्र ब्याङ्कले कडाई गरेसँगै लघुवित्त वित्तीय संस्थाहरूले मुद्दती निक्षेप तथा शेयरबाट लगानी झिक्न थालेका छन्। विपन्न वर्गलाई वित्तीय सेवा पुर्याउने उद्देश्यले स्थापना भएका लघुवित्त वित्तीय संस्थाहरूले मुद्दती निक्षेप र शेयर बजारमा पैसा लगानी गर्न थालेपछि राष्ट्र ब्याङ्कले यसमा कडाई गरेको थियो। यसकारण लघुवित्त वित्तीय संस्थाहरूले लगानीमा रहेको रकम झिकेर कर्जा प्रवाह वृद्धि गरेका हुन्। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको पुससम्ममा लघुवित्तहरूको 9 अर्ब 91 करोड रुपियाँ शेयर लगानी तथा मुद्दती निक्षेपमा थुप्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा लघुवित्तहरूको लगानी 32% घटेको छ। गत पुससम्ममा लघुवित्तहरूको लगानी 17 अर्ब 37 करोड रुपियाँ रहेको थियो। दोहोरो अङ्कले घटे शेयर बजार कारोबारमा नेपाल टेलिकम अब्बल। आज बुधबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार शेयर कारोबारमा अपक नेप्से परिसूचक 30.29 अङ्कले घटेर 2514.65 बिन्दुमा पुगेको छ। नेप्से 1.19% घटेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 5.46 अङ्कले घटेर 487.07 बिन्दुमा झरेको छ। कुल 229 कम्पनीको 49,59,919 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 35 करोड 23,17,142 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज सबै उपसमूहको शेयर घटेको छ। सबैभन्दा धेरै व्यापार समूह घटेको छ। बुधबार नेपाल टेलिकमको सर्वाधिक कारोबार भएको छ। टेलिकमको 10 करोड 52,21,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज माउन्टेन इनर्जीका लगानीकर्ताले सर्वाधिक नाफा कमाएका छन्। कम्पनीको शेयर मूल्य 8.10% बढेर 1,135 रुपियाँ पुगेको छ। यस दिन विशाल बजार कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको शेयर मूल्य 5.78% घटेर प्रति किता 4,193 रुपियाँमा झरेको छ। युनिक नेपाल लघुवित्तको शेयर रजिस्टरमा मुक्तिनाथ क्यापिटल नियुक्त। युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर रजिस्टरमा मुक्तिनाथ क्यापिटल लिमिटेड नियुक्त भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले यस कम्पनीको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राख्ने, दाखिला खारेज, नामसारी, रोका राख्ने लगायतका शेयर धनीहरूको लागत अद्यावधिक गरिराख्ने सम्पूर्ण कार्य गर्नका लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई शेयर रजिस्टरमा नियुक्ति गरेको हो। अब उपरान्त कम्पनीको शेयर रजिस्टर अन्तर्गतका सम्पूर्ण कार्यहरू मुक्तिनाथ क्यापिटल लिमिटेड मार्फत हुनेछ। नेप्सेमा 27,22,000 किता शेयर सूचीकृत। 4 वर्षदेखि बन्धक सहारा विकास ब्याङ्कका लगानीकर्ताले कारोबार गर्न पाउने। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज बुधबार गरिमा विकास ब्याङ्क लिमिटेडको शेयर सूचीकृत भएको छ। स्टकका अनुसार गरिमा विकास ब्याङ्क लिमिटेडले सहारा विकास ब्याङ्क लिमिटेडलाई 1:1 को अनुपातमा प्राप्ति गर्दा कायम हुन आएको प्रति शेयर अङ्कित तथा चुक्ता मूल्य 100 रुपियाँ दरको 27,22,706.04 किता शेयर धितोपत्र सूचीकरण विनियमावली 2075 बमोजिम नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको हो। यो सँगै 4 वर्षदेखि रोका रहेको सहाराको शेयर गरिमाको नामबाट कारोबार फुकुवा भएको छ। डाक्टर रविन्द्र पाण्डे भन्छन् आर्थिक मन्दी र मुद्रास्फीतिको कारण शेयर बजार र रियल इस्टेट व्यवसाय ठूलो सङ्कटमा पर्नेछ। डाक्टर रविन्द्र पाण्डेले आर्थिक मन्दी र मुद्रास्फीतिको कारण शेयर बजार र रियल इस्टेट व्यवसाय ठूलो सङ्कटमा पर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा युद्धको कारण सम्भावित अर्थतन्त्र कोल्याप्स हुन नदिन के गर्ने भन्ने विषयमा आफ्नो धारणा व्यक्त गर्ने क्रममा उनले यस्तो पनि बताएका हुन्। उनले लेखेका छन् यस्तो सङ्कट अन्य देशमा देखिसकेको छ। व्यापारीहरूले डलर
र सुनमा लगानी बढाउनेछन् जुन अनुत्पादक रूपमा स्टक रहनेछ योतर्फ सरकारले मापदण्ड बनाउनु पर्दछ। कथम कदाचित युद्ध लम्बियो वा बहुपक्षीय भयो भने आम जनतालाई भोकमरीबाट बचाउन सरकारले कृषि अभियान सञ्चालन अहिलेदेखि नै गर्नुपर्दछ। आयातलाई घटाउने र निर्यातलाई बढाउने कार्यक्रम ल्याउनु पर्दछ। सुनको मूल्यमा नयाँ रेकर्ड कायम। तोलाकै 1,05,500 रुपियाँ पुग्यो सुनको भाउ। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। बुधबार सुनको मूल्य तोलामा 2,500 रुपियाँले बढेर प्रति तोला 1,05,500 रुपियाँ कायम भएको छ, जुन मूल्य हालसम्मकै उच्च मूल्य हो। यस दिन चाँदीको मूल्य पनि तोलामा 40 रुपियाँले बढेर प्रति तोला 1,450 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आजको बुलेटिनको अन्त्य सेबुनका अध्यक्ष रमेश कुमार हमालको यस भनाइबाट। मेरो प्राथमिकता मैले अघि नै भनेको छु, मेरो मेन एउटा प्रमुख प्राथमिकता भनेको त फेयरनेस र ट्रान्सपेरेन्सी ल्याउने नै हो। एउटा किसिमको माइन्डसेट चेन्ज गर्ने, कल्चर चेन्ज गर्ने। त्यो चेन्ज भएपछि सबै कुरा अलिकति तपाईँको ट्र्याकमा आउन थाल्छ होइन। मलाई सर्वप्रथम त तपाईँको यो नियमकारी निकायको यो संस्थाको जुन साख र नाक छ त्यसलाई एउटा पहिला चाहिँ तपाईँको इन्हान्स गर्नुपर्छ। यसलाई बजारले पत्याओस्, यो एउटा डिपेन्डेबल संस्था होस्, यसले गर्ने निर्णयहरू परिपक्व होस् होइन, र यसमा फेयरनेस र ट्रान्सपेरेन्सी मेन्टेन हुन्छ भन्ने कुरा जनतालाई विश्वास लागोस् होइन। त्यो भनेको त एउटा आधारभूत कुरा त निर्माण भयो, त्यसपछि हरेक कुरा सजिलो हुँदै जान्छ कि। यो गाह्रो पार्ट, यो पार्टमा मैले गर्नुपर्छ। अब अघि प्राथमिकता मैले ले गरिसकेँ। हाम्रो इन्स्टिट्युसनल क्यापेबिलिटीको कुरा छ, अब फाइनेन्सियल लिट्रेसी बढाउने कुरा छ होइन, बजारमा डाइभर्सिफिकेसन ल्याउनुपर्ने जरुरी छ, एकदम जरुरी छ। हाम्रो रियल सेक्टर कम्पनीहरूलाई लिस्टिङ गराउनुपर्ने जरुरी छ। सिस्टममा भएका जुन बोटलनेकहरू छन्, किन सिस्टम ल्याइएको जुन टेक्नोलोजी ल्याइयो त्यो कुन अवस्थामा ल्याइएको थियो, धेरै सानो चाहिँ खुम्सिएको अवस्थामा ल्याएको टेक्नोलोजी अहिले यति अब 50 लाख डिम्याट एकाउन्ट होल्डर भन्छ, तर होला मल्टिपल भएर पनि त्यो नम्बर देखिया होला, हुनसक्छ 40 लाख होला, 35 लाख होला रियलमा होइन, तर छन् त छ 35-40 लाख त छ। अनि त्यसलाई चाहिँ तपाईँको सिस्टमले चाहिँ टोटल फेयरली सर्भिस गर्न नसक्ने अवस्था पनि हुनसक्छ। अब त्यो कुराहरू चाहिँ हामीले एउटा टेक्नोलोजी पार्ट छ। एउटा टेक्नोलोजी पार्ट चाहिँ तपाईँको हामीले नेप्सेको लेभलमा, ब्रोकरको लेभलमा र सेबुनको आफ्नै लेभलमा चाहिँ हामीले 3टा एङ्गलमा हामीले त्यसलाई चाहिँ निर्माण गर्नु जरुरी छ। र यो सबै कुरा केमा घुमिरहेछ भने लगानीकर्ताको प्रोटेक्सनमा। म साना लगानीकर्ताप्रति साह्रै चिन्तित छु। तिनीहरूलाई बचाउनु मेरो प्रमुख उद्देश्य हो। अब मैले यो बढी रिपिट गर्दाखेरि धेरै साथीहरू लाग्छ किन यो त मैले भन्नुहुन्छ, किन यो भन्नु जरुरी छ, किनभने अहिलेसम्म त्यो भान अलिक कम भएको थियो। प्रायोरिटीमा राख्नुपर्छ। यसको बिल्डिङ ब्लक फाउन्डेसन त्यही नै हो। जब लगानीकर्ता सानो लगानीकर्ता प्रोटेक्टेड फिल हुन्छन् त्यो मार्केट स्टेबल भएर जान्छ। पहिला पिरामिडको कहाँनिर समात्ने भन्ने चाहिँ पहिला आफ्नो आधार तयार गर्नु पर्यो। र मेरो हरेक डिसिजनहरू, मेरो हरेक अध्ययनहरू यसैबाट केन्द्रित भएर अनि अन्त गइरहेछन्।